हामी महसुस गर्छौँ सेतो भन्ने बित्तिकै रङ अथवा सेतो रङले बनेको कुनै वस्तुको मात्रै हामीलाई याद आउँछ। आज म तपाईँहरूलाई व्हाइट यानि कि सेतो सम्बन्धी केही तथ्यहरू सेयर गर्छु। सेतो भन्ने बित्तिकै हामी रङलाई बुझ्दछौँ, सेतो विशेषण पनि हो, एडजेक्टिभ होइन। सेतो अथवा व्हाइट भनेको विशेषण अथवा एडजेक्टिभ पनि हो। यसकै साथै अन्य सेतो तथ्यहरू, व्हाइट डलर भन्नाले हामी जलविद्युतबाट प्राप्त आम्दानीलाई बुझ्दछौँ। सेतो बाघ एउटा पुस्तक हो। यो कृति डायमन्ड शमशेरले लेख्नु भएको हो। व्हाइट सिटी भन्नाले हामी बेलग्रेड भन्ने बुझ्छौँ। बेलग्रेड सर्बियाको राजधानी हो। त्यो सर्बियाको राजधानी बेलग्रेड चाहिँ कुनै समय युगोस्लाभियाको पनि राजधानी भएको थियो। सेतो गुराँस व्हाइट रोडोडेन्ड्रोन भन्नाले हामी चिमललाई बुझ्छौँ। चिमल पनि गुराँसको एउटा प्रजाति हो। कन्ट्री अफ व्हाइट एलिफेन्ट सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। श्वेत नीति लिने देश अस्ट्रेलिया हो। व्हाइट माउन्टेन हामी देख्छौँ सबै हिमालहरू सेताम्य हुन्छ, त्यसमा पनि हामीले व्हाइट माउन्टेन भनेर चाहिँ धौलागिरी हिमाललाई चिन्दछौँ। व्हाइट पेपर भन्नाले बेलायतको सरकारी प्रतिवेदन बुझ्दछौँ। व्हाइट डेजर्ट अथवा सेतो मरुभूमि भन्नाले चाहिँ अन्टार्क्टिकालाई चिन्दछौँ। व्हाइट मेटल भन्नाले चाहिँ हामी पेरियोडिक टेबलमा एटोमिक नम्बर 50 भएको टिनलाई चाहिँ हामी व्हाइट मेटल भनेर चिन्दछौँ। सेतो रगत हुने जीव साङ्ला हो। सेतो झन्डा भन्नाले चाहिँ आत्मसमर्पणको सङ्केतलाई बुझिन्छ। सेतो धरती एउटा उपन्यास हो। यो सेतो धरती कृतिका लेखक चाहिँ अमर नेउपाने हुन्, जसले मदन पुरस्कार पनि प्राप्त गर्नुभएको थियो सेतो धरतीबाट। व्हाइट क्लाउड सेतो बादल भन्नाले चाहिँ कुमलसलाई चिन्दछौँ। व्हाइट कलर चाहिँ गणेश सरस्वतीलाई मनपर्ने रङ हो। व्हाइट हाउस भन्नाले अमेरिकी राष्ट्रपतीय भवन भनेर चिनिन्छ, अथवा अमेरिकी राष्ट्रपतिको प्रशासनिक भवन नै व्हाइट हाउस हो। व्हाइट ब्लड सेल WBC पनि भन्छौँ यसलाई हामी, यसलाई भलिको साइज पनि भनिन्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। यस्तै किसिमले सेतो परिवारलाई शान्तिको प्रतीक मान्छौँ हामी, होइन। व्हाइट भन्नाले चाहिँ प्युरिटी या क्लोरेन्स पनि जनाउँदछ। एवं किसिमले यहाँहरूलाई सेतो सम्बन्धी अरू कुनै तथ्यहरू थाहा छ भने कृपया कमेन्टमा लेखिदिनु होला।